नमस्कार, स्वागत छ समय चक्रको यो अर्को नयाँ श्रृङ्खलामा। म धीरज बस्नेत। दर्शकवृन्द, मन्त्री बन्नका लागि सानोतिनो त्याग र तपस्याले पुग्दैन र थोरैतिनो चलाखी र मेहनतले पनि हुँदैन। यसका लागि राजनीतिक रूपमै ठुलै कोर्स पार गर्नुपर्छ। तर यो त सब भन्ने कुरा न हो भने जस्तो भएको छ हाम्रो देशमा, किनकि यहाँ मन्त्री हुन त्यति ठुलो दुःख गर्नु पर्दैन। बस तपाईका हातमा शीर्ष नेताहरूको पोल्टा भर्न सक्ने गरी दाम भए पुग्छ। अर्थात् यहाँ दाम चढाएर मन्त्री पद किन्न पाइन्छ र यसरी किनेको मन्त्री पद गुमनाम नै भए पनि खाइरहनेहरूको जमात बढ्दै गएको छ। आज हामी कार्यक्रममा बिना विभागीय राज्य मन्त्री उमेश श्रेष्ठ कसरी गुमनाम भएर बसिरहेका छन्, राज्यले किन बेकामे मन्त्रीहरू पालिरहेको छ तो देखाउँदैछौँ। कार्यक्रमको सुरुमा चाहिँ कुनै समय स्वास्थ्य राज्य मन्त्री भएर राम्रै चर्चा कमाएका उमेश श्रेष्ठ अहिले कहाँ छन् र के गर्दैछन् तो देखाउँदैछौँ। हेर्नुहोस् यो रिपोर्टमा। दर्शकवृन्द, यी को हुन् चिन्नुहुन्छ? सायद धेरैले चिन्नु भएको होला। यिनी पूर्व स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ हुन्। तर तपाई मध्ये धेरैलाई थाहा नहुन सक्छ यिनी अहिले पनि राज्य मन्त्री छन्। हो, उनी अहिले पनि राज्य मन्त्री छन्, तर बिना विभागीय। यिनको न कुनै मन्त्रालयमा जिम्मेवारी छ न कुनै काम नै छ। तर पनि यिनको दौडधुप यस्तो छ कि मानौ यिनलाई भ्याइ नभ्याइ छ। प्रधानमन्त्री कार्यालय माथत रहेका उनी भन्छन् काम खासै देखिँदैन, तर दौडिरहनु परेको हुन्छ। प्रधानमन्त्रीसँग जोडिएका कामहरू हेर्नु परेको हुन्छ। यो प्राइम मिनिस्टरज्यू अन्तर्गतका जुन अफिसले हेर्ने कामहरूको चाहिँ काम गर्ने चाहिँ मैले अवसर पाएको छु र एउटा ब्रिजिङको रूपमा मैले काम गर्ने अवसर पाएको छु। र अहिले चाहिँ डाइरेक्टली मैले जस्तो विभिन्न मन्त्रालय विभिन्न सचिवज्यूहरूसित बसेर चाहिँ सहजीकरण गर्ने, समस्याहरूलाई सल्भ गर्ने, निर्णयमा पुर्याउने, अनि राष्ट्रिय गौरवको योजनाहरू गरेर हेर्ने, ढिलाइ भएको छ भने त्यसलाई कसरी चाहिँ चाँडो गर्ने, यी कुराहरूमा चाहिँ अहिले मैले काम गरेर बसेको छु। तर असाध्यै यहाँ पनि व्यस्त छ, तर देखिनु चाहिँ देखिँदैन। तर सबभन्दा ठुलो यो असाध्यै इम्पोर्टेन्ट ठाउँ हो। यो इम्पोर्टेन्ट ठाउँबाट धेरै यहाँ काम गर्नु पनि पर्छ। एउटा मन्त्रालयको सहजीकरण गर्नेदेखि लिएर झनै ठुलो रेस्पोन्सिबल यो ठाउँमा छ। र म बिना विभागीय भन्दाखेरि अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयको राज्य मन्त्रीको हैसियतले मैले धेरैवटा चाहिँ रेस्पोन्सिबलहरू पनि मैले पाएको चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। राज्य मन्त्री श्रेष्ठको भनाइमा प्रधानमन्त्रीले हेर्न नभ्याएका काम उनले हेर्दै आएका छन् रे। तर अहिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र रक्षा मन्त्रालय मन्त्री विहीन छ। यी दुवै मन्त्रालय प्रधानमन्त्री शेरबहादुर देउवा आफैले हेर्दै आएका छन्। यी दुवै मन्त्रालयका दर्जनौं कार्यक्रमहरू छन्। कैयौं मन्त्रीको अनुपस्थितिकै कार्यक्रम अलपत्र परेका छन्। तर राज्य मन्त्री श्रेष्ठले दुवै मन्त्रालयको काममा आजसम्म उपस्थिति भने देखाएका छैनन्। खासै मतलब नै नभए झैं गरेर आफ्नै काममा हिँडिरहेका छन्। उनलाई कुन कुन विभागमा जाने गरेको छु भन्ने समेत ठ्याक्कै थाहा छैन। डायरीमा टिपेको टिपोट सुनाउँदै उनी भन्छन् राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, सतर्कता केन्द्र, सार्वजनिक खरिद अनुगमन कार्यालय, गरिबी निवारण कोष लगायतमा काम हुन्छ। दौडधुप भन्दाखेरि त्यहाँ चाहिँ डाइरेक्ट आफैले डिसिजन गर्ने, आफैले निर्णय गर्ने, जनतासित डाइरेक्टली प्रत्यक्ष त्यहाँ चाहिँ काम गर्नु पर्थ्यो भने यहाँ चाहिँ मन्त्रालयको काम गरिदिने, सहजीकरण गरिदिने, रोकिएको कामहरू के रोकिएको छ त्यसलाई चाहिँ फुकाइदिने, एउटा ब्रिजिङको काम गरिदिने धेरैवटा छ। हेर्नुहोस्, यो मन्त्रालय अन्तर्गत गर्नुपर्ने कामहरू म तपाईँलाई भन्छु कि जस्तो कि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भयो, सतर्कता केन्द्र भयो, सार्वजनिक खरिदहरूको यसको रेखदेख, निरीक्षण, नियन्त्रण, यसको अलावा गरिबी निवारण कोष, सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान विभाग, नीति अनुसन्धान प्रतिष्ठान चाहिँ यसको अलावा अदालतको फैसला अनुगमन र सहजीकरण गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, यी धेरै कुराहरूको चाहिँ प्रशासन कार्यको समन्वय र सहजीकरण गर्ने कामहरू छ। भन्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ गएर सहजीकरण गरिदिने, ब्रिजिङको रूपमा काम गरिदिने, मिटिङमा एटेन्ड गर्ने, सचिवज्यूहरूलाई बोलाउने र यसको चाहिँ अब अड्किएको कामहरू चाहिँ फुकाएर जाने कामहरू गरिरहेको छ। हेर्नुहोस्, उनले सुनाएका यी विभाग र कार्यालयहरू प्रधानमन्त्री मार्फत गइरहेका विभाग र कार्यालय हुन् जुन काम स्वयं प्रधानमन्त्री आफैले गर्दै आएका छन्।
उनको सचिवालय र प्रधानमन्त्री कार्यालयका कर्मचारी नै यी विभाग र कार्यालयको काममा सहजीकरण र समन्वय गर्दै आएका छन्। अर्थात् यसमा उनको केही भूमिका नै छैन। प्रधानमन्त्री कार्यालयका कर्मचारीका अनुसार उनी केही मान्छे बोकेर हुर्र आउँछन् र केही बेर मन्त्रालयमा बस्छन् अनि कता कता फोन गरेर आफ्नो काम मिलाउँछन् अनि दौडिहाल्छन्। अर्थात् उनले 4 महिनादेखि राज्यका लागि होइन, राज्य मन्त्री बनेर आफ्ना लागि मात्रै काम धन्दा चलाइरहेका छन् कि भन्ने प्रश्न उठेको छ। राज्य मन्त्रीको हैसियतले श्रेष्ठले पछिल्लो 4 महिनादेखि कुनै काम देखिने गरी गरेको जनताले थाहा पाएका छैनन्। काम त पर जाओस्, धेरैले राज्य मन्त्रीको हैसियतमा उनको नाम समेत सुनेका छैनन्। अरूको त के कुरा, स्वयं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई हामीसँग भन्दै थिए, अझै उमेशजी राज्य मन्त्री हुनुहुन्छ र? एउटा व्यक्तिका विषयमा टिप्पणी त नगरौँ, तर बिना काम नामै नसुन्ने गरी गुमनाम भएर बस्नु हुन्थेन। यसरी काम बिनाका बिना विभागीय राज्य मन्त्री पाल्नु भनेको केवल राज्यलाई भार थप्नु मात्रै भएको उनको टिप्पणी थियो। अब यो सरकारले देशैभरि प्रदेशका सरकार तपाईँको चाहिँ सङ्घीय सरकारको हेर्नुहुन्छ भने त कामका हिसाबले त औचित्यै देखिँदैन। अब एउटा खाली राज्य मन्त्रीको बारेमा के टिका टिप्पणी गरौँ र? तर कुरो के हो भने समग्रतामा यो सरकारले चाहिँ मुलुकलाई सुशासन दिनका लागि, भ्रष्टाचार मुक्त बनाउनका लागि, अर्थतन्त्रलाई मजबुत बनाउनका लागि र जनताका दैनन्दिन समस्याहरूलाई सम्बोधन गर्नका लागि पूर्ण रूपमा असफल भएको अवस्था छ। यस्तो बेलामा अब यी मन्त्रीका कुराहरू त सानै कुरा भइहाले। अहिले गुमनाम राज्य मन्त्रीका रूपमा बसेका उमेश श्रेष्ठ तिनै पात्र हुन् जसले स्वास्थ्य मन्त्रालय सम्हाल्दा वाही पाएका थिए। खोपको प्रबन्ध मिलाउनेदेखि सरकारी अस्पताललाई जागरुक बनाउने सम्मको काम गरेका थिए। तर अहिले तिनै श्रेष्ठ बिना विभागीय राज्य मन्त्री बनेर चुपचाप तलब भत्ता पचाउँदै बसिरहेका छन्। राजनीतिक भन्दा व्यावसायिक छविका श्रेष्ठलाई सायद पैसाको कुनै खाँचो छैन, तर पनि उनी गुमनाम भएर बसिरहनु रहस्यमय छ। राज्य मन्त्रीको तलब जम्मा 69,030 रुपैयाँ छ। सञ्चार, इन्धन, घर भाडा समेत जोड्दा 1.5 लाख भन्दा बढी पैसा बुझ्दछन्। सचिवालयका लागि करिब 1 लाख छुट्टै आउँछ। यो सबै गर्दा करिब 2.5 लाख रुपैयाँ राज्यबाट प्राप्त गर्छन्। यति पैसाकै लागि श्रेष्ठ गुमनाम भएर राज्य मन्त्रीमा टाँसिरहेको पक्कै होइनन् होला। अरबौंको सम्पत्तिको मालिक श्रेष्ठ राज्यलाई भार बढाएर कुर्सीमा टाँसिरहेका किन होलान्? एउटा इन्डिपेन्डेन्ट मन्त्रालयको चाहिँ काम गर्ने अवसर पाएँ भने निश्चय पनि मेरो कार्यक्षमता, मेरो दक्षता, मेरो अनुभवले मैले कामै गर्छु। हेर्नुहोस्, आजीवनमा मैले 50 वर्ष मैले अरू क्षेत्रमा काम गरेर अहिले चाहिँ म सेवा गर्नुपर्छ, राष्ट्रको लागि काम गर्नुपर्छ, जनताको लागि काम गर्नुपर्छ भनेर मैले केही पनि लिएको छुइनँ। हेर्नुहोस्, अहिले भन्नुहुन्छ भने न मैले तलब ल्याएको छु, न मैले गाडी लिएको छु, न क्वार्टर ल्याएको छु, न भनौँ न सुरक्षाको घरमा गाडी लिएको छु, केही पनि ल्याएको छुइनँ। भन्दाखेरि मेरो काम भनेको अब गएर परिवर्तन गर्नुपर्छ। मुलुकमा नेपाल चाहिँ असाध्यै सम्भावना भएको देश हो। हेर्नुहोस्, मलाई दुःख लाग्छ, हाम्रा 5 लाख युवाहरू चाहिँ प्रत्येक वर्ष चाहिँ काम गर्न बजारमा निक्लिन्छन्, जसमध्ये हामीले 50-60 हजारलाई काम गर्न दिन सकेको छैन। सारा युवाहरू अरू मुलुकमा गएर काम गर्छन्। हाम्रो सम्भाव्य भएको ठाउँहरू धेरै छ, तर के गर्न सकिएन भने हामीले राम्रो नीति बनाइदिएको खण्डमा चाहिँ नेपालमै असाध्यै ठुलो सम्भावना छ। सबभन्दा ठुलो राजनीति हो। राजनीतिबाट एउटा निर्देशन चाहिँ देश विकास गर्ने निर्देशन भयो भने निश्चय पनि धेरै सम्भावना छ। अब काम गर्दै जाउँ, कमसेकम 2-4वटा चाहिँ काम गरेर देखाइदिइसकेपछि चाहिँ सम्भावना रहेछ भनेर देखिन्छ कि भनेर मैले आएको छु। सम्पूर्ण रूपमा राजनीतिमा लागेको व्यक्ति भए व्यवस्थापन गर्न वा गुट मिलाउन भूमिका विहीन भए पनि राज्य मन्त्री दिइयो भन्न सकिन्थ्यो। तर व्यावसायिक पृष्ठभूमिका श्रेष्ठलाई यसरी राज्य मन्त्रीमा राखिरहनु पर्ने बाध्यता प्रधानमन्त्री शेरबहादुर देउवालाई किन पर्यो होला? किन यसरी बिना कामको राज्य मन्त्री राज्यले पालिरहेको छ? पूर्व प्रशासकहरू भन्छन् भाग मिलाउन र आफ्नो कामको सेटिङ मिलाउन यस्तो गरिरहेको हुन सक्छ। यसमा हामीलाई कति मन्त्रालय चाहिने, कति जनशक्ति चाहिने भनेर पहिला हामीले आफैले पनि चाहिँ मूल्याङ्कन गर्नु पर्यो क्या। हामीले आफैले सर्वेक्षण गर्नु पर्यो क्या। हामीले आफैले अध्ययन गर्नु पर्यो। अन्त कति छ कति छैन भन्दा पनि आफ्नो आवश्यकता के हो, आफ्नो आवश्यकता हेरेर अनि पो हामीले चाहिँ सङ्गठन बनाउने हो त। सानो सङ्गठन बनाउने अथवा ठुलो सङ्गठन बनाउने भनेको त हाम्रो आवश्यकता अनुसार बनाउने हो नि। अब हाम्रो आवश्यकताभन्दा बढी सङ्गठन बनायो, बढी कर्मचारी राख्यो भने त्यसले चाहिँ काममा दोहोरो बनाउने लगायत स्रोत साधनको पनि त दोहोरो चाहिँ खर्च हुन्छ। त्यो भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो त्यो मन्त्रालयमा लोड कति छ,
कामको चाहिँ लोड कति छ होइन, लोड अनुसार चाहिँ हेरेर हामीले त्यसको कामको बोझ अनुसार हेरेर हामीले मन्त्री एकजना राख्ने कि मन्त्री र राज्यमन्त्री राख्ने कि वा सहायक मन्त्री राख्ने त्यो चाहिँ निर्गोल चाहिँ गर्नुपर्छ। त्यसै जथाभावी कसैलाई पद दिनको लागि अथवा कसैको चाहिँ भनौँ न अब जोड घटाउको लागि मात्रै चाहिँ पद दिनु चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ है मलाई। हो, काम पनि छैन र फुर्सद पनि छैन भने झैँ गरेर हिँडिरहेका छन् बिना विभागीय राज्य मन्त्री उमेश श्रेष्ठ। स्वास्थ्य मन्त्रालयमा रहँदा राम्रै काम गरेका उनी अहिले कामविहीन भएका छन्, तर पनि बल्ल तल्ल पाएको राज्य मन्त्रीको कुर्सीमा लिस्नो टाँसिए जसरी टाँसिरहेका छन्। त्यसो त उनी मात्रै होइन, यो राज्यले यस्ता बिना विभागीय राज्य मन्त्री र मन्त्रीहरू थुप्रै पटक पालेको छ। बिना विभागीय मन्त्रीहरू किन पालिन्छन् देशमा, त देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, उमेश श्रेष्ठ एउटा त्यस्ता पात्र हुन् जसले अवसर पाउँदा काम गरेर देखाएका थिए, तर अहिले कामै नहुँदा पनि उनी राज्य मन्त्रीको कुर्सीमा टाँसिरहेका छन्। बिना विभागीय भए पनि उनलाई राज्य मन्त्री बनाएर राख्नै पर्ने बाध्यता प्रधानमन्त्री शेरबहादुर देउवालाई के छ त्यो बुझि नसक्नु छ। तर बिना विभागीय मन्त्री राज्य मन्त्री पालिएको भने यो पहिलो पटक होइन। यसअघि पनि कैयौं सरकारले कैयौं व्यक्तिलाई कामै केही नभए पनि मन्त्री बनाएर पालेको थियो। आखिर किन पालिन्छन् बिना विभागीय मन्त्रीहरू देशमा? हेर्नुहोस् यो रिपोर्टमा। अहिलेको सरकारले मात्र होइन, बिना विभागीय मन्त्री पाल्ने चलन धेरै पहिलादेखि नै रहँदै आएको हो। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि रक्षा मन्त्री रहेका ईश्वर पोखरेललाई महिनौसम्म यसै गरी बिना विभागीय मन्त्रीका रूपमा सरकारले पालेको थियो। राजनीतिक भागबण्डा मिलाउनकै लागि सरकारको नेतृत्व गरे दल र तिनका नेताहरूले यस्तो गर्दै आइरहेका छन्। अझै दलभित्र पनि आफ्नो गुट र आफ्नो विश्वासका पात्रहरूलाई सरकारमा रहेको बेला गरिहालौँ न त भन्ने तरिकाले उही भर्ती केन्द्र बनाउने गरेका छन्। अब हेर्नुहोस्, यसमा दुई तिनवटा कुराहरू छन्। विशेष गरी पहिलो त कुनै पनि व्यक्तिलाई बिना जिम्मेवारी सरकारमा राखिराख्दाखेरि यसले चाहिँ स्रोत र साधनको चाहिँ दुरुपयोग हुन्छ। स्रोत र साधन यसमा आर्थिक र भौतिक दुइटै चाहिँ पर्दछ। तलब भत्तादेखि लिएर उसलाई चाहिने गाडी, उसका अन्य सहयोगीहरू लगायत अनावश्यक रूपमा चाहिँ खर्च बढी हुने र अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसरी पदमा राख्दाखेरि त्यस्ता पदहरूबाट दुरुपयोग हुने पनि सम्भावना हुन्छ। हेर्नुहोस्, विभिन्न किसिमको राजनीतिक दुरुपयोग, प्रशासनिक दुरुपयोग हुने सम्भावना पनि प्रबल रहन्छ। र अर्को दोस्रो के हो भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई तपाईँको बिना काममा राख्दाखेरि त्यो व्यक्तिको चाहिँ आफ्नो क्षमतामा पनि ह्रास हुन्छ। हेर्नुहोस्, उसलाई चाहिँ यसरी जिम्मेवारी नदिकन राख्दाखेरि उसमा ह्युमिलिएसन पनि पैदा हुन्छ, हीनता पनि बोध हुन्छ। म त सक्षम रहन्छु कि भन्ने होइन, उसमा हीनता पनि बोध हुन्छ भने त्यस्तो विशेष गरेर राजनीति नियुक्तिमा बसेका व्यक्तिहरूले त बिना काममा त्यसरी बसिराख्नु हुँदैन र उनीहरूले चाहिँ त्यो पदबाट चाहिँ राजीनामा दिएर चाहिँ बस्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ उपयुक्त र बुद्धिमानी हुन्छ। यसबाट राज्यलाई के कस्तो असर र कति आर्थिक भार पर्छ भन्नेतिर उनीहरूको ध्यान गएको पाइँदैन। राजनीतिक भागबण्डा मिलाउन र गुटको व्यवस्थापन गर्न गरिने यस्ता कामले राज्यले आर्थिक भार त पर्ने नै भयो, यसबाट राज्यका महत्त्वपूर्ण दस्तावेजहरूको समेत दुरुपयोग हुन सक्ने खतरा रहने पूर्व प्रशासकहरूले बताएका छन्। पूर्व सचिव शङ्कर कोइराला भन्छन्, हुँदै नभएको पद सिर्जना गर्ने आफ्ना मान्छेलाई मन्त्रालय तथा अन्य सरकारी निकायहरूलाई भर्ती केन्द्र बनाउनुले अनावश्यक रूपमा राज्यको ढुकुटी दिन सकिन्छ नै, नीतिगत भ्रष्टाचार समेत बढाउने उनको भनाइ छ। अब हेर्नुहोस्, यसमा दुई तिनवटा कुराहरू छन्। विशेष गरी पहिलो त कुनै पनि व्यक्तिलाई बिना जिम्मेवारी सरकारमा राखिराख्दाखेरि यसले चाहिँ स्रोत र साधनको चाहिँ दुरुपयोग हुन्छ। स्रोत र साधन यसमा आर्थिक र भौतिक दुइटै चाहिँ पर्दछ। तलब भत्तादेखि लिएर उसलाई चाहिने गाडी, उसका अन्य सहयोगीहरू लगायत अनावश्यक रूपमा चाहिँ खर्च बढी हुने र अर्को चाहिँ के हुन्छ भन्दाखेरि यसरी पदमा राख्दाखेरि त्यस्ता पदहरूबाट दुरुपयोग हुने पनि सम्भावना हुन्छ। हेर्नुहोस्,
विभिन्न किसिमको राजनीतिक दुरुपयोग प्रशासनिक दुरुपयोग हुने सम्भावना पनि प्रबल रहन्छ। र अर्को दोस्रो के हो भन्दाखेरि त्यस्ता व्यक्तिहरूलाई तपाईँको बिना काममा राख्दाखेरि त्यो व्यक्तिको चाहिँ आफ्नो क्षमतामा पनि ह्रास हुन्छ। हेर्नुहोस्, उसलाई चाहिँ यसरी जिम्मेवारी नदिकिन राख्दाखेरि उसमा ह्युमिलिएसन पनि पैदा हुन्छ, हीनता पनि बोध हुन्छ। म त सक्षम रहन्छु कि भन्ने होइन, उसमा हीनता पनि बोध हुन्छ भने त्यस्तो विशेष गरेर राजनीति नियुक्तिमा बसेका व्यक्तिहरूले त बिना काममा त्यसरी बसिराख्नु हुँदैन र उनीहरूले चाहिँ त्यो पदबाट चाहिँ राजीनामा दिएर चाहिँ बस्नु चाहिँ मलाई लाग्छ त्यो चाहिँ उपयुक्त र बुद्धिमानी हुन्छ। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि बिना विभागीय मन्त्री राखेको बारे खासै बोल्न रुचि देखाउँदैनन्, किनकि यसअघि एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा पनि महिनौसम्म ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने भन्दै बिना विभागीय मन्त्री बनाएर राखेको थियो। तर पनि एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराई संविधानले मन्त्री बनाउने बारे तोकेको मापदण्डलाई नै उल्लङ्घन गरेर अहिलेको सरकारले गाई जात्रा देखाएको बताउँछन्। उनी भन्छन् आफूहरूको पालामा सरकार बनाउँदा 15 जना मात्रै मन्त्री बनाएको इतिहास छ, अहिलेको सरकारले जस्तो गरेको थिएनौ। अहिलेको सरकार र आफूहरूको पालाको सरकारलाई दाज्नै मिल्दैन। 163 जना मन्त्री बनाएछ देशभरि 7 वटा प्रदेशमा। अब संविधानले मन्त्री बनाउन पाउने मापदण्डको पनि व्यवस्था गरेको छ यति प्रतिशत भनेर। त्यो प्रतिशतलाई पनि उल्लङ्घन गरेर अहिले चाहिँ सरकारहरू बनेका छन्। एउटै घरमा 3टा मन्त्रालयका बोर्ड देखिन्छन्। मान्छे कुन मन्त्रालयमा पस्दैछु र कसलाई भेट्दैछु भन्ने थाहा नपाउने अवस्था चाहिँ बनेको छ। त्यसैले तपाईँको 70 पुर्याए ती र हामीले बनाएका सरकारसँग एउटै तुलना गरेर हेर्न मिल्छ र भनेको। अस्तिसम्म हाम्रा प्रदेशका सरकार तपाईँले देख्नु भएको थिएन? हाम्रा प्रदेशका सरकार 7 जना 8 जना भन्दा बढी कुनै प्रदेशमा थिएन। अब अहिले देशभरि जम्मा 163 जना मन्त्री हुनुहुन्छ भन्ने सुन्दैछु म। भनेपछि त्यो र योसँग तुलना गरेर गालमोल गर्न मिल्दैन। एमाले र त्यसमा चाहिँ तपाईँले फरक छुट्याउनै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा हाल 3 जना राज्य मन्त्री छन्, 1 जना बिना विभागीय मन्त्री छन्, जसलाई प्रधानमन्त्री कार्यालय हेर्ने भन्दै राखिएको छ। त्यसो त यसअघि पनि यस्तो नगरेको भने होइन। यसअघि सुशील कोइराला प्रधानमन्त्री हुँदा डाक्टर प्रकाश चन्द्र महत बिना विभागीय मन्त्री थिए भने यसअघिका सरकारको पालामा पनि राजनीतिक भागबण्डा नमिल्दा लामो समयसम्म तलब भत्ता खुवाएर नेताहरूलाई मन्त्रीमा नियुक्त गरे पनि कुनै जिम्मेवारी नदिई राखेको इतिहास छ। यसरी पटक पटक सरकारले बिना विभागीय मन्त्रीहरू पालेर राज्यको करोडौं रुपैयाँ स्वाहा बनाएको छ। सत्ता जोगाउन र गुटको व्यवस्थापन गर्नकै लागि धेरैलाई बिना विभागीय मन्त्री बनाएर पालेका छन्। त्यसो त सत्ता जोगाउन र भाग पुर्याउनका लागि केन्द्रमा बिना विभागीय मन्त्री पाले जस्तै गरी प्रदेशमा पनि मन्त्रालय फुटाएर मन्त्री थप्ने र राज्यको अरबौं रुपैयाँ स्वाहा बनाउने खेल नराम्ररी मौलाएको छ। थेग्नै नसक्ने गरी प्रदेशहरूमा मन्त्रीहरू थपिरहेका छन्। मन्त्री थपेर प्रदेश सरकारले कसरी राज्य ढुकुटी स्वाहा बनाइरहेको छ त देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, आज हामी कार्यक्रममा देशले बिना विभागीय मन्त्रीहरू किन पाल्छ र प्रदेशमा बेकामे मन्त्रीहरू थप्ने होड कसरी मौलाइरहेको छ त देखाइरहेका छौँ। केन्द्रमा केही बिना विभागीय मन्त्रीहरू पालिरहँदा प्रदेशमा थेग्नै नसक्ने गरी मन्त्रीहरू थपिरहेका छन्। भागबण्डा पुर्याउनकै लागि र सत्ता जोगाउनकै लागि कुबिन्डो फुटाए जसरी दलहरूले प्रदेशमा मन्त्रालय फुटाइरहेका छन् र बेकामे मन्त्रीहरू धमाधम थपिरहेका छन्। कुन प्रदेशमा कति मन्त्रालय फुटाए र कति मन्त्री थपिए, त्यसले राज्यलाई कति भार पुर्यायो, हेर्नुहोस् यो रिपोर्टमा। केन्द्रमा बिना विभागीय राज्य मन्त्री पाले जस्तै गरी प्रदेशमा भागबण्डा मिलाउनकै लागि अनावश्यक रूपमा मन्त्री थप्ने र मन्त्रालय फुटाउने होडबाजी नै चलेको छ। सत्ता टिकाउनकै लागि प्रदेश सरकारहरूले अनावश्यक मन्त्रालय र मन्त्री बढाउँदै राज्य कोषको दोहन गरिरहेका छन्। 7 प्रदेशमा प्रत्येक प्रदेशमा 7-7 वटा मन्त्रालय रहने गरी 49 वटा मन्त्रालय तोकिएको थियो, तर दलहरूले 22 वटा बढाएर 71 पुर्याएका छन्। त्यस्तै मुख्यमन्त्री सहित 49 मन्त्री रहेकोमा राज्य मन्त्री सहित 88 पुर्याएका छन्। थपिएका 39 मन्त्रीमा 16 जना राज्य मन्त्री छन्।
मनमौजी रूपमा मन्त्रालय थप्दा प्रशासनिक खर्च बापत मात्र राज्य कोषमा वार्षिक 1,89,21,00,000 अतिरिक्त व्ययभार परेको छ। एउटा मन्त्रालय फुटाउँदा र मन्त्री थपिँदा वार्षिक खर्च कम्तीमा 9 देखि 10 करोडसम्म हुने गरेको छ। हेर्नुहोस् कुन प्रदेशमा कति मन्त्री र मन्त्रालय थपिए। बागमती प्रदेश 7 मन्त्रालय थपियो, वार्षिक खर्च 77.5 करोडले बढ्यो। राजनीतिक भागभण्डा मिलाउनकै लागि 7 प्रदेश मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 18 सदस्य जम्बो मन्त्री परिषद बनाइएको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डेले सत्ता टिकाउनकै लागि 7 वटा मन्त्रालयलाई फुटाएर 14 वटा मन्त्रालय पुर्याएका छन्। बागमती प्रदेशमा कामै बिनाका राज्य मन्त्री मात्रै 4 जना रहेका छन्। प्रदेश सरकार गठन हुँदा जम्मा 7 सदस्य मन्त्री परिषद थियो, तर अहिले 18 पुगेको छ। मन्त्रीका लागि तलब, भत्ता, गाडी, इन्धन, सञ्चार, घर भाडा, उसको सचिवालय लगायतमा वार्षिक 10 करोड भन्दा धेरै खर्च हुन्छ। यसरी 7 मन्त्रालय र 4 राज्य मन्त्री थप्दा प्रशासनिक खर्च मात्रै 77 करोड 24 लाख रुपियाँ व्ययभार थपिएको छ। अब एउटा उदाहरण हेर्नुहोस्। 1,93,01,000 जनसङ्ख्या भएको भारतको दिल्ली राज्यमा कति मन्त्री, मन्त्रालय र सांसद छन् र जम्मा 60,40,000 जनसङ्ख्या भएको हाम्रो बागमती प्रदेशमा कति मन्त्री, मन्त्रालय र सांसद छन् त्यसको तुलनात्मक चित्र। दिल्ली भारतको राजधानी भएको प्रान्त हो भने बागमती नेपालको राजधानी भएको प्रदेश हो। दिल्ली मुख्यमन्त्री अरविन्द केजरीवाल, बागमती प्रदेश मुख्यमन्त्री राजेन्द्र पाण्डे। जनसङ्ख्या दिल्लीको 1,93,01,096 छ। बागमती प्रदेशको 60,84,042 छ। विधायिका सदस्य दिल्लीमा जम्मा 77 जना छन् भने बागमती प्रदेशमा 110 जना रहेका छन्। मन्त्रीको संख्या दिल्लीमा जम्मा 7 जना मन्त्री छन् भने बागमती प्रदेशमा 18 जना मन्त्रीको ताँती छ। जनसङ्ख्या सांसद अनुपात दिल्लीमा 1 जना सांसदले 2,50,663 जनसङ्ख्याको प्रतिनिधित्व गर्दछन् भने बागमती प्रदेशमा 1 जना सांसदले 55,309 जनाको मात्रै प्रतिनिधित्व गर्छन्। जनसङ्ख्या मन्त्री अनुपात दिल्लीमा 1 मन्त्रीको भागमा 27,57,000 नागरिक पर्छन्। बागमती प्रदेशमा 1 मन्त्रीको भागमा 3,38,000 नागरिक पर्छन्। कुल गृहस्थ उत्पादन दिल्लीको 380 खर्ब छ भने बागमती प्रदेशको जम्मा 13 खर्ब रुपियाँ रहेको छ। प्रति व्यक्ति आय दिल्लीको 5,66,000 छ भने 18 जना मन्त्री र 110 जना सांसद पालेको बागमती प्रदेशको 2,10,000 छ। बागमतीमा मात्रै होइन, अन्य प्रदेशको हविगत पनि यस्तै छ। आम्दानी भन्दा ज्यादा खर्च र जनसङ्ख्याको अनुपातमा कैयौं बढी मन्त्रीहरू पालिरहेका छन् प्रदेशहरूले। प्रदेश नम्बर 1 मन्त्रालय फुटाएर 12 पुर्याइयो, मन्त्री संख्या 14 पुग्यो। गएको माघ 23 गते प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले 8 मन्त्री थप्दै 14 सदस्य मन्त्री परिषद बनाएका छन्। यसअघि 6 सदस्य मन्त्री परिषद मात्रै थियो। सत्तारूढ गठबन्धनमा सबै दललाई भागभण्डा मिलाउनकै लागि मन्त्री परिषद 14 सदस्य बनाइएको छ। यसअघि 7 वटा मन्त्रालय मात्रै रहेको प्रदेश 1 मा भागभण्डा मिलाउनकै लागि फुटाएर 12 मन्त्रालय पुर्याइएको छ। मन्त्रालय फुटाएसँगै कर्मचारी, भवन, पूर्वाधार र मन्त्रीका लागि खर्च जोड्दा वार्षिक 60 करोड भन्दा बढी अतिरिक्त प्रशासनिक खर्च मात्र हुने देखिएको छ। मध्य प्रदेश मन्त्रालय संख्या 11 पुर्याइयो, वार्षिक 36 करोड 26 लाख खर्च बढ्यो। मध्य प्रदेशमा 7 बाट 11 मन्त्रालय पुर्याइएको छ। मुख्यमन्त्री सहित 10 मन्त्री र 3 राज्य मन्त्री गरी 13 सदस्य मन्त्री परिषद छ। 1 मन्त्रीका लागि तलब, भत्ता, सञ्चार सहित अन्य सुविधामा मात्र मासिक 20 लाख, स्वकीय, अधिकृत, कम्प्युटर अपरेटर, सवारी चालक, कुक लगायतका व्यक्तिका लागि मासिक 30 लाख, इन्धन र मोबिलमा 8 लाख, सवारी साधन मर्मतमा 5 लाख, मन्त्रालय घर भाडामा 6 लाख र मन्त्री क्वार्टरमा 6 लाख गरी मासिक 74 लाख खर्च विनियोजन गरिएको छ। थपिएका मध्ये महिला तथा बालबालिका मन्त्रालयमा मात्रै 4 वटा गाडी खरिदमा 2 करोड 40 लाख रुपियाँ खर्च भएको छ। गण्डकी प्रदेश 4 मन्त्रालय थप्दा वार्षिक 20 करोड खर्च थपियो।
गण्डकीमा पनि 7बाट 11 मन्त्रालय पुर्याइएको छ। एक बिना विभागीय सहित मन्त्रीको संख्या भने 12 छ। एक मन्त्रीका लागि तलब सहित सबै खर्च गर्दा 70 लाख भन्दा धेरै खर्च हुन्छ। एउटा मन्त्रालय थपिँदा त्यहाँ प्रयोग हुने भौतिक सामग्री, कर्मचारी र भाडामा 4.5 करोड खर्च भएको छ। यसरी 4वटा मन्त्रालय थप्दा 18 करोड भन्दा धेरै खर्च हुने देखिएको छ। मन्त्रालय विहीन मन्त्री र सचिवालयको खर्च जोड्दा प्रशासनिक व्यवहार मात्र 20 करोड बढी खर्च थपिएको छ। कर्णाली प्रदेश, एक मन्त्रालय थपियो, वार्षिक खर्च 10 करोड बढ्यो। अरू प्रदेशको तुलनामा कर्णाली प्रदेशमा थोरै अर्थात् एउटा मात्रै मन्त्रालय थपिएको छ। 7वटाबाट 8वटा मन्त्रालय बनाइएको कर्णालीमा मुख्यमन्त्री सहित 8 जना नै मन्त्री छन्। गएको माघ 23 गते 5 जना मन्त्री थपिएका हुन्। यहाँ एउटा मन्त्रालयको प्रशासनिक खर्च मात्रै करिब 9 करोड रहेको छ। अहिले सत्ता गठबन्धनबाट काङ्ग्रेस नेता जीवन बहादुर साई कर्णाली प्रदेशको मुख्यमन्त्री छन्। सुदूरपश्चिम प्रदेश, मन्त्रालय थपिएन, 4 राज्य मन्त्री थपिँदा झन्डै 1 करोड खर्च बढ्यो। मन्त्रालय नथप्ने एउटा मात्रै प्रदेश हो सुदूरपश्चिम प्रदेश, जहाँ 7वटा मात्रै मन्त्रालय छन्। तर मन्त्रालय नथपिए पनि 4 जना राज्य मन्त्री थपेर मुख्यमन्त्री त्रिलोचन भट्टले मन्त्रीको संख्या 11 पुर्याएका छन्। सत्ता जोगाउन 4 राज्य मन्त्री थप्दा उनीहरूको प्रशासनिक खर्च बापत मात्र 97,60,000 रुपियाँ व्यवहार थपिएको छ। यसरी फुटाएका मन्त्रालय र थपिएका मन्त्रीको खर्च धान्नै नसक्ने अवस्था बन्दै गएको छ, जसले संघीयतामाथि नै प्रश्न उठाउने काम गरेको विज्ञहरू बताउँछन्। होइन, यसो नि, यदि तपाईँको प्रदेश सरकारहरूले राम्रो काम गर्न सकेन, राम्रो सर्भिस डेलिभरी गर्न सकेन भने त जनतामा त प्रश्न उठ्छ नि त। होइन, जनताले हामीले यत्रो कर तिरिरहेका छौँ, होइन, जनताले तिरेको करबाट चाहिँ कर्मचारी, अन्य पदाधिकारीहरूको तलब भत्ता लगायतको चाहिँ व्यवस्था चाहिँ सुविधाहरू चाहिँ त्यहीँबाट प्राप्त हुन्छ भने, तर सर्भिस डेलिभरी चाहिँ न्यून भयो भने त निश्चित रूपमा चाहिँ जनताले प्रश्न उठाउँछ। र अहिले प्रदेशमा पनि के हो भन्दाखेरि एकदमै ठुलो आकारको प्रदेश सरकार बनाउने चाहिँ जुन किसिमको तौर तरिका देखिएको छ, त्यसले चाहिँ निश्चित रूपमा चाहिँ जनमानसमा चाहिँ प्रश्न उठ्छ र जनताले प्रश्न उठाउने स्वाभाविक पनि हो। म्यादी प्रहरी भर्ना गरे जसरी जथाभावी मन्त्री थप्दा राज्यलाई भार त बढेको छ नै, संघीयतामाथि नै प्रहार हुन थालेको छ। कसैको सत्ता जोगाइदिनकै लागि, कसैका नेता व्यवस्थापन गरिदिनकै लागि भागभण्डा पुर्याउन यसरी मन्त्रालय फुटाइरहने हो भने यहाँ शौचालय भन्दा धेरै मन्त्रालय हुनेछन्। अनि संघीयता केही बेरोजगार नेताहरूको फलिफापका लागि मात्रै सिद्ध हुनेछ। त्यस्तो अवस्था आउनु अघि नै राज्य सञ्चालकहरू सचेत बनिदिउन्। हौस् त, आजका लागि समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।